उपप्रधान एवं गृहमन्त्री रविला मिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भइरहेको सेवा प्रवाहको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। आज काठमाडौँ प्रशासन कार्यालय पुगेर लामिछानेले विभिन्न सेवामा सुरु गरिएको टाइम कार्डको कार्यान्वयनको अवस्था र अन्य सेवा प्रवाहका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा उपप्रधान एवं गृहमन्त्री लामिछानेले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको काठमाडौँका प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभएको छ। उहाँले प्रशासन कार्यालय सहज रूपमा सेवा दिनका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने समेत प्रतिबद्धता आएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी उपाध्यायले प्रशासनबाट हुने सेवालाई समन्वय गर्दै नागरिकलाई सहज बनाउन 10 वटा सेवामा टाइम कार्ड लागू गरिएको जानकारी दिनुभयो। जिल्ला प्रशासनबाट प्रवाह हुने सेवालाई समयबद्ध गराउने र नागरिकहरूले पाउने शास्तिलाई न्यूनीकरण गर्ने र सेवाग्राहीहरूको भिड व्यवस्थापन गर्ने मुख्य उद्देश्य राखेर सेवा प्रभावकारिताकै दृष्टिकोणबाट आजदेखि हामीले 10 वटा सेवामा टाइम कार्ड लागू गरेका छौँ। आवश्यक कागजात र प्रक्रिया पुरा भएका यस्ता 10 वटा सेवाहरूमा हामीले नागरिकता प्राप्ति नाबालक परिचय पत्र वितरणको कार्य 1 घन्टाभित्र सकिने गरी हामीले टाइम कार्ड दिन्छौँ भने यस्तै विभिन्न सेवाहरू छन्। जस्तै संस्था नवीकरणको कार्य चाहिँ हामी 30 मिनटभित्र, राजधानी प्रिन्टेड भएर आइसकेको राजधानीको वितरण 15 मिनटभित्र, राष्ट्रिय परिचय पत्रको कार्ड वितरण 30 मिनटभित्र, जिल्ला प्रशासन कार्यालयले गर्ने सिफारिसहरू 1 घन्टाभित्र, मुद्दाको प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाको पेशी र तारिख तोक्ने कार्य चाहिँ हामीले 30 मिनटभित्र र चाहिँ 60 दिनभित्र फैसला हरेक मुद्दाको फैसला गरी सक्ने गरी प्रतिबद्धता र चाहिँ टाइम कार्ड लागू गरेका छौँ। कार्यालयले नागरिकता प्रमाणपत्र र नाबालक परिचय पत्र 1 घन्टाभित्र, संस्था नवीकरण 30 मिनटभित्र, राहदानी वितरण 15 मिनटभित्र, राष्ट्रिय परिचय पत्र कार्ड वितरण 30 मिनटभित्र, प्रशासनबाट हुने सिफारिस पत्र 1 घन्टाभित्र, मुद्दाको पेशी र तारिक 30 मिनटभित्र उपलब्ध हुने व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी उपाध्यायले बताउनुभयो।